ATL Online TV. नौ दस रुपये तीर्न नसक्ने बाइक में यार लाग्यो कति रुपया 50 रुपया लियो यो गाड़ी राखे को पार्किंग है अरे पार्किंग शुल्क पार्किंग भाइयर यो अहिले तपाईहरु टिकट 10 रुपया को धरन में काटी राख्नु भएको छ के छ अवस्था अहिले के छ अवस्था कस्तो छ भने अवस्था ठीक छ तपाईको तर यहाँ बुझ्नेले त मजाले पैसा दिन्छ एकै बोली में मजाले बुझेर दिन्छ कुनै कुनै चाहिँ कस्तो हुन्छ माडेहरु कोई घमंड तब को बाइक पार्किंग कर सकते हमें गए टिकट को कुरा कर पार्किंग को कुरा कर बाइक निले भागने यहाँ धेरे जस्तु विशेष मड़े अब होते समुदाय पैसा दस दस रुपये कोई भाग तब को झन 20 रुपये 50 रुपये गर होता घरदी बाहर निस्लिने रहता तो नहीं गाड़ी घर में राखे पैदल हिड़ने खाले रहे जो ये कस्तो जो ये यहाँ धेरे बेर राख्ने हो कि जल्दी काटिश भाई बेर राख्ने जस्ट तब को अब 5-10 मिनट आधे घंटा 1-1.5 घंटा 2-3 घंटा अब प्राय यहाँ धेरे अब दोकाने नहीं अब ते 5-10 मिनट 15 मिनट राख्ने काटिश सब काटिश काटिश तब को हम यहीं होता तो उन्नीको बाइक को गाड़ी को अलग सेफ्टी हो हम यहीं भैया अब यहाँ अंत भो अब अरुण हम बारे में भैन अब यहीं होता तो इसको सेफ्टी भी होनी काटने वाक 10-15 मिनट आधे घंटा 1-2 घंटा धेरे बेर बस काटि आए 5-10 मिनट बस काटि जो कतिजा खट्ने अलग हम यहाँ यह लाइन में 3 जना अरुण अब तब को अरुण अरुण लाइन में हालने वाला अरुण आने वाला अलग यह लाइन में 3 जना मत पुतली लाइन तीर ये छुट्टे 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 फाल्टो फाल्टो जम्मा धरान में 10-15 जना युवा खटे युवा खटिने तर तब लाइन में अलग हम 3 जना छोड़ अरुण तब को अब तलती पिछड़ी सब्जी मंडी अहिले गाड़ी ये मोटरसाइकिल 10 रुपया अनि अर्को साइकिल स्कूटी बाइक 10 रुपये जो कार सोमो गाड़ी 25 रुपये लिने गरेको टिकट काटे 25 को 50 लिने 10 को 30-20 लिने त्यस्तो हुँदैन हाम्रो टिकट में लेखिरहेको हुन्छ 10 रुपये रु भनेर 25 रुपये रु गाडी समस्या कस्तो छ यो बजार में उठाउन निकै गाह्रै छ त्यसैले यो कर अहिले आज भोलि को यो भर्खर सुरु भएको चार पनि भयो लाग्नु भएको कतिले चिने या छैन गाह्रो चाहिँ गाह्रै छ गाह्रै छ एकछिन पर्नु है एकछिन पर्नु है ल ठीक छ तपाईलाई धन्यवाद भाइ अनि के छ सर अहिले यो कर लिइराखेको छ तपाईलाई के लागिरहेको छ सर यस्तो स्थानीय सरकारले यो स्थानीय सरकार सञ्चालन ऐन 2074 र स्वायत्त शासन ऐन 2056 अनुसार पनि राष्ट्रिय राजमार्ग स्थानीय सरकारको मात्र त पर्दैन त्यसकारण हामीले तिनकुनिया उठाएको र यो राजमार्गमा उठाउने पार्किङ शुल्क या कुनै पनि शुल्क राजमार्ग प्रयोग गरेको आधारमा नगरपालिकाको फोन अधिकार छैन त्यसकारण यो गैर कानुनी ढुङ्गा नगरपालिका उठाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो नगरपालिकाले स्रोतको आफ्नो आम्दानीको स्रोतको रूपमा त नलिकन आफ्नो क्षेत्राधिकारभित्र रहेकोमा चाहिँ उठाउने कुरा ठिक छ तर यो राजमार्गमा जबकि नगरपालिकालाई मर्मत सम्मार केही पनि गर्ने अधिकार छैन भने यहाँ राखेको सवारी साधन यो सबै बाटोमा सञ्चालन गर्ने सवारी साधन कट उठाउने कानुनमै नभएको काम चाहिँ नगरपालिकाले नगर्दा राम्रो हो जस्तै यो चाहिँ कार्यपालिकाबाट निर्णय गर्ने भन्ने कुरो पनि थियो त्यो हुन सकेको छैन त्यसगरी नगरपालिका भनेको नियामक निकाय हो ऐन कानुन बनाएर नागरिकलाई सचेत गराउने निकाय भएको हुनाले ऊ आफै सरकार भएर सरकारले नै कानुन मिचेर काम गर्नु हुँदैन भन्ने लाग्छ किनभने कानुन प्रक्रिया पुरा आएर मात्रै कानुन बनाउनेको पैसा उठाउने कुरोमा ठिक छ नगरपालिकालाई पनि स्रोत चाहिन्छ तर आफ्नो अधिकारदेखि बाहिर गएर पैसा उठाउने कुरो चाहिँ यो मलाई लाग्छ जहाँसम्म गलत हो त्यो गरिनु हुँदैन जसले गर्दाखेरि कानुनको धजी उडाउने काम चाहिँ आम नागरिकले पनि भोलि गर्न सक्छ योतर्फ नगर सरकार अथवा नगरका कार्यपालिकाले सचेत हुनुको जरुरी छ यो अहिले अवैधानिक गैर कानुनी जस्तो भयो यो उठाइ यो राजमार्ग उठाउने अधिकार छँदै छैन त्यसकारण यो राजमार्ग नगरपालिकाको अधीनमा पनि होइन नगरपालिका क्षेत्र अधिकार क्षेत्र पक्दैन त्यसकारण यो राजमार्ग उठाउने कुरो त गैर कानुनी हो त्यो यतातिर भित्रभित्र चाहिँ उठाउँदा भयो भन्नुभयो नगरपालिका आफ्नो क्षेत्र अधिकारभित्र प्राप्त सडकहरूमा नगरपालिका उठाउँदैन त्यो नागरिकलाई सचेत गराउने अथवा कार्यपालिकाबाट नगरसभाबाट निर्णय गराएर नगर के व्यवस्थित गर्ने क्रममा दिने क्रममा त्यसमा अब नगरपालिकालाई पैसै दिन्न भन्न मिलेन तर राजमार्ग उठाउने कुरो चाहिँ गैर कानुनी हो
जस्तो नेकपा एमालेले यसलाई चाहिँ यो उठाउनु चाहिँ हुँदैन भनिरहेको अहिले एउटा एक किसिमको विरोधको स्वर पनि आइरहेछ। होइन, एमालेले अथवा कुनै पार्टीले भन्दा पनि मुख्य गरेर स्वायत्त शासन ऐन अथवा स्थानीय सरकार नियमावली स्थानीय सरकार सञ्चालन ऐन 2005 के व्यवस्था छ भने यसरी पार्किङ शुल्क सडक भन्दा पनि स्थानीय सरकारले पार्किङको व्यवस्था गरेर चाहिँ पार्किङ शुल्क उठाउने हो, कानुनले त्यो बोल्छ। तर यहाँ भएका सडकहरूमै पार्किङ शुल्क उठाएर अझ अव्यवस्थित ट्राफिक व्यवस्थापन खलबलिने खालको निर्णय गर्यो। किनभने मैले 10 रुपियाँ दिइरहेछु, मैले पार्किङ शुल्क गरेर मैले आफ्नो अनुरूपमा जतिसम्म पनि पार्किङ गर्न पाउने भइसकेपछि अझ त्यसले चाहिँ ट्राफिक व्यवस्थामा असर पार्छ भन्छ। त्योतर्फ नगरपालिकाले पुनरावलोकन गर्नुपर्छ जस्तो लाग्छ। सरको नाम पनि छ? म सर श्रेष्ठ, यो धरान नगरवासी। नगरवासी हवस् सर, हवस् हवस् हवस्। होइन, यो बाइकहरू यसरी अब निकाल्नु, तपाईँ कसरी निकाल्नुहुन्छ? पार्किङ शुल्क लिइसकेपछि हो यहाँका बाइकहरू हराउने, यहाँका हेलमेटहरू हराउने, र एउटा बाइकलाई अर्को बाइकले यसरी छेकेर राख्ने। अब अपरजात भाइ आइपुग्नु भयो, नत्र भए म निक्लिने ठाउँ थिएन। अब स्थानीय सरकारले कर लगाउँदा केही सीमित व्यक्तिहरूको मनमानी तरिकाले लगाएको हो या नेपालको संविधान, संविधान अनुसारका नियम कानुन, कुन कुन धारा, कुन कुन उपदफाहरू प्रयोग गरेर लगाएको हो, त्यो चिजहरू केही आएको छैन। अब हामी सर्वसाधारणले सुन्नमा आए अनुसार त हाइवेमा स्थानीय सरकारले कर लिन पाउँदैन भन्ने हाम्रो बुझाइ हो। ती कर उठाउने भाइहरूले चाहिँ मोटरसाइकल लिएर गाडी खेदी खेदी कर उठाइरहेको अवस्था छ। कुनै बाहिरदेखि आएको नयाँ गाडीहरूले बाइक स्लो भेटेर बाटो सोध्नलाई उनीहरूले भाइ यहाँ फलान ठाउँ जाने बाटो कता हो के हो भने पहिले 50 रुपियाँ अनिखेर मात्रै उसले बाटो बताइरहेको अवस्था हामीहरूले भेटेका छौँ। अब यही तरिकाले कर लिने हो भने धरान उपमहानगरपालिकाले मोटरसाइकलबाट लिएको करले नि विकास गर्ने हो कि या के गर्छ यो अब हेर्दै जाउँ। यसरी ठाउँ ठाउँमै गाडी रोकेर, मोटरसाइकल रोकेर, मोटरसाइकलले खेदेर कर उठाउँदै जाने हो भनेदेखि पर्यटक यहाँ आउँछन् आउँदैनन् यो धरान उपमहानगरपालिकाले सोच्ने विषय हो। पानीको समस्या, अब सामाजिक सञ्जालमा त पानी प्रशस्ती छ, सबै देश विदेशले पानीको अभाव रहेछ। अब चाहिँ के भन्छ, गाई भैँसी पालन मात्र होइन, यहाँ माछा पालन गर्दा पनि हुन्छ, र धरानमा चाहिँ चैत वैशाखमा एकदम स्विमिङ गर्दा पनि हुन्छ भन्ने बुझाइ छ सामाजिक सञ्जालमा। तर अहिले धरानमा के छ भनेदेखि दिन बिराएर पानी आउन थाल्यो, जबकि मङ्सिर महिनामा यहाँ कोही पानीको विरुद्धमा बोल्यो भनेदेखि त यहाँ नारा जुलुस सुरु भइहाल्छ, यहाँ विभिन्न आरोपहरू आउन थालिहाल्छन्। अहिले एकछिनमा सायद यो भिडियो हेरेर पनि सायद मलाई पनि कतिले झोले भन्लान् भने पानी खोइ कहाँ छ पानी, सामाजिक सञ्जालभन्दा अन्त त पानी छ जस्तो लाग्दैन। भनेपछि सामाजिक सञ्जालकै डरले जनताहरू चुइक बोल्न सकेन। सबैभन्दा अहिले यो सामाजिक सञ्जाल नि जनताहरूको लागि चाहिँ काउचो भइसकेको छ। बोल्यो कि पोल्यो, बोल्यो कि पोल्यो। अब एकछिनमा हेर्नुहोस्, यहाँ भनिहाले झोले मात्रै आए त हुन्थ्यो, सायद श्रद्धाञ्जलीका शब्दहरू पनि लेखिन्छन् होला। जनताले भित्रभित्र उकुस मुकुस पारेर राखिदिइरहेको छ, यो कहिले निकाल्छन् त यो जनताले? अब यो जनताले मुकुस कहिले निकाल्छ? अब जनताले त आउने चुनावमा नि निकाल्ने हुन्। अहिले अब यो बिचमा जनताले केही गर्न सक्दैनन्। हामीले पार्किङलाई यो ठाउँ उपयुक्त दिएर पार्किङ राम्रो, हाइवेमा पार्किङ सुरु, सडकमा पार्किङ सुरु लाउनु चाहिँ नराम्रो हो, किनभने यसले धरानमा व्यापार व्यवसाय त्यसै त खस्किलो अवस्था छ। त्यो कारणले गर्दाखेरि धेरै खस्किने पनि भनेको हुनेछ। र व्यवस्थित तरिकाले राखौँ, ठाउँ एउटा बनाइदियोस् सेक्युरिटीको हिसाबले, ठाउँ राम्रो बनाएर नदिनु भनेको। तर यो व्यवस्थित पनि केही गराएको छैन, जहाँ पाति राखेको कुरोलाई पार्किङ सुरु राख्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। होइन पनि, किनभने हामीले उर्दू वाणिज्यको मार्फत हामीले विरोध पनि हामीले जनाएर विरोध पत्र हामीले पठाइसकेको छौँ नगरपालिकामा। जस्तो 10 रुपियाँ तिर्दाखेरि केही विकास हुन्छ खासमा त्यो पनि भन्छन् क्या? होइन, 10 रुपियाँ तिर्दाखेरि विकास हुने भनेको नगरपालिकाले, त्यो हामीले व्यवसायले त तपाईँको कति तिर्ने,
हामीले त व्यवसाय कर पनि तिरेको हुन्छौँ, सफाई कर पनि तिरेको हुन्छौँ, हरेक छ त विकासको तपाईँको पैसा उठाउने तरिका अर्को तर यो अनैतिक तरिकाले नराम्रो यो त्यति तरिकाले चाहिँ भयो गर्नु भएन भनेको विकासको नाममा सरको नाम पनि छ किसन मास्के वाणिज्य सचिव हवस् हवस् यसरी रोकिएका सवारीहरूलाई चाहिँ धरानुपो महानगरपालिकाले यसरी शुल्क कर उठाउन थालेको छ। 10 रुपियाँ यसरी रोकिएको सवारी साधनहरूलाई चाहिँ 10 रुपियाँ कर चाहिँ उठाउन थालेको छ र यो चाहिँ कार्यपालिका बैठकबाट निर्णय गर्ने भनिएको थियो तर त्योभन्दा अगाडि नै यसरी कर उठाउन थालिएको हो। जसरी सवारी साधनहरूलाई चाहिँ जस पार्किङ शुल्क लिने गरिएको छ, यहाँ रोकिने सवारी मुख्य रोडमा रोकिने सवारीहरूलाई चाहिँ पार्किङ शुल्क लिने गरिएको छ। अनि के छ पार्किङ शुल्क तिर्नु भयो भएन अघि यहाँनिर उठायो कि उठाएन तपाईँले के छ उठाएको छैन अहिलेसम्म? अब यस्तो हो, अब सवारी करहरू बाइकको करहरू होइन यो सार्वजनिक गाडीहरूको कर उठाएर आएछ। अब किन कर उठाउनु पर्यो भन्ने कुरा हो होइन, अब विकास गर्नको लागि त पैसा चाहियो, बजेट चाहियो, देश खोक्रो भयो, स्थानीय सरकारमा निकायमा बजेटै छैन, त्यो कारणले गर्दा पनि होला अब कर उठाउन बाध्य भएका न स्थानीय सरकार। अब हामीले के छ भन्दाखेरि यदि देश धनी राष्ट्र भएको भए त कर उठाउनु पर्थ्यो जस्तो लाग्दैन थियो क्या होइन। अब यहाँ चाहिँ हाम्रो देशमा चाहिँ हरेक चिजमा कर, महँगाई त्यस्तै, कर त्यस्तै है, तर म के भन्छु भने यहाँ सुन्नु, यहाँको भने कर उठाउनुपर्छ भन्ने बुझ्यो जनताले बुझ्यो, तर सवारी साधन र पार्किङ व्यवस्थापन गर्नुपर्छ पर्दैन पर्छ। अनि यहाँ धरानमा देख्नु भएको छ त्यो सवारी साधन पार्किङ स्थल अनि सवारीहरू व्यवस्थापन गर्नु गरेको देख्नु भएको छ। अब खोइ मैले त के भन्नु र होइन, होइन देख्नु भएको छैन के भन्नु र होइन, सिधा बताउनु बागबली जस्तो होइन, देख्नु भएको छैन देख्नु भएको छ धरानमा तपाईँ पनि गाडी कुदाएर हिँड्नु। अब होइन व्यवस्थापनै छ भनौँ यतिको, कसरी खोइ पार्किङ कहाँ छ धरानमा? पार्किङ त छैन, अब रोड चोरतिरै आएर अब हामीले चाहिँ व्यवस्था गर्ने हो राख्ने हो होइन, हाम्रो त्यस्तो त्यस्तै छ। अर्को कुरो चाहिँ कस्तो छ भने नि सर, अर्को कुरो कस्तो छ भने यो यो चाहिँ कोशी हाइवे पर्यो हजुर, यो हाई राजमार्गको शुल्क चाहिँ नगरपालिकाले उठाउन पाउँदैन, यो चाहिँ अवैधानिक हो भनेर यहाँका व्यवसायी लगायत अन्यले विरोध पनि जनाइरहेछन्। खासमा अब यो धरानकै विकासको लागि हो भने त यता पुतल लाइनतिर भयो अन्य ठाउँतिर उठाउँदा भयो भन्ने किसिमको आवाज उठिरहेछ क्या। अब यस्तो हो, सरकारले के नियम बनाए तर सर्वसाधारणलाई चाहिँ मार्का हुने गरी चाहिँ नियम कानुन बनाउने है, यतो हेरौँ सर्वसाधारण सिधा साधालाई जहीँ पनि मार्का क्या, तर कानुन बनाए त उठाउनु नपर्ने त सरकारले किन त्यो निगरानी गर्दैन त, सरकारले कारवाही गर्नु पनि त किन गर्दैन, खालि लुटेर खा ढाँटेर खानु चाहिँ छुट दिने सरकारले, उसले नपाउने नियम बनाएको छ भने कारवाही गरोस् न त होइन, म त्यो भन्न चाहन्छु कि होइन। यहाँको भने अलिकति अस्पष्ट भयो, जस्तै धरानको महानगरपालिकाले कोशी राजमार्ग कोशी हाइवेमा कर उठाइरहेको छ यातायात कर, तर यो चाहिँ कोशी राजमार्ग हाइवेमा उठाउन मिल्दैन, इलिगल हो, नियमले रहिनछ, नीति नियममा रहिनछ, धरानको महानगरपालिकाले पनि मन परी गरेको हो भन्ने खालको केही राजनीतिक दलका नेताहरू र केही मानिसहरूले पनि भनिरह आवाज उठाइरहेको छ क्या। यस्तो धरान नगरपालिकाले चाहिँ उठाएको होइन होला, ठेकेदारले चाहिँ उठाएको हो कि जस्तो लाग्यो क्या। अनि नगरपालिकाले ठेक्का नदिकन कसरी उठाउँछ तर त्यो ठेकेदारले, ठेक्काले त उयो ठेक्कामा पैसा परेको छ, त्यो त नभए त त्यो त नगरपालिकाले अब केन्द्र सरकारको नियम कानुन विपरीत ठेक्का लगाएको भने त स्थानीय सरकारलाई मुद्दा लाग्छ नि त, किन मुद्दा लगाउँदैन, कारवाही गर्नु पऱ्यो नि त, त्यो गर्नु पाउँदैन, स्थानीय सरकारले त केन्द्र सरकारले दिएको नियम कानुनभित्र बसेर काम गर्ने हो नि त।
संविधान भन्दा बाहिर त छैन त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरू जस्तो अभियन्ता चाहिँ के रोडमा त्यतिकै लुटु लुटु हिँडिरहनुहुन्छ कुटु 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 हिँडिहुन्छ यो त लुटु गर्ने पारा भयो भने त्यसो भए त अब यस्तो हो सिस्टम नीति नियम त बुझ्नु पर्यो अब यस्तो सडकमा त्यही लुटु गर्ने पाराले हिँडेर के होला त भन्नु त तपाईँहरूलाई अब धरानेवासीले के भविष्यमा के अब मैले भन्ने गरेको छु नि अब इमान्दार शासकहरू सत्तामा पुगेको भए सबैले सुख शान्ति र समृद्धि पाउँथे तर आज हेर्नुहोस् यी फटा शासकहरू सत्तामा भइदिएको कारणले आज हामीले हरेक पाइलामा दुःख कष्ट समस्या भोगिराख्नु परेको छ क्या यो पार्किङ सुन नाथे पाँच रुपियाँ दस रुपियाँ उठाइराख्नुपर्ने आवश्यकै थिएन आज हेर्नुहोस् न इन्डियामा एक लाख पर्ने बाइकलाई नेपालमा 3.5-4 लाखमा किन्नु पर्दैछ है इन्डियामा 3-4 लाख पर्ने कारलाई नेपालमा 25-30 लाखमा किन्नु पर्दैछ है त्यो पनि वार्षिक कर तिर्नु पर्यो अनि त्यो लुटेको होइन सरकारले यी शासकहरू खराब यिनीहरूलाई भोट दिनु साथ दिनु भनेको महापाप हो भनेर म चाहिँ भन्ने गरेको छु क्या लु यता अशोक राई पनि हुनुहुन्छ के छ तपाईँ पनि यस्तो लुटेर जाने पाराले लठ्याक लुटु घुमिरहनु भएको छ कि करहरू के देशमा केही भइरहेको छ कि हेर्दै हुनुहुन्छ होइन यो मुलुकको चाहिँ तपाईँको यो सिस्टम र पहिलादेखि तपाईँको यो करप्सन धेरै बढेर आएको त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर यो अभियानमा मलाएको मान्छे त्यसैले गर्दाखेरि मुलुक धनी भयो भने जनता धनी हुने हो तर अब करको बोझले जनतालाई चाहिँ अब बसिन सकिन्छ विदेश पलायन भइरहेको छ त्यो कारणले गर्दाखेरि अब स्थानीय सरकार पनि धनी छैन किनभनेदेखि अब कर उठाइरहेको छ सानोतिनो कुराहरूमा अब यो अब यहाँको आय स्रोत नभएर यहाँको उद्योग धन्दा कल कारखाना यो मुलुकले खोल्नु पऱ्यो यहाँ अब त्यसले गर्दाखेरि आत्मनिर्भर बनाउनु पऱ्यो अनि तब देश धनी भएपछि जनता धनी हुन्छ अब विदेशी तपाईँको रिमिट्यान्सको भरमा अब धरान सिँगै तपाईँको अब विदेशीहरूले पालेको छ भनेर भन्दा पनि हुन्छ किनभने अस्ट्रेलिया जाने युके जाने यहीँको हङकङ जाने सिङ्गापुर जाने के अरे बेलायत जाने अमेरिका जाने अब खाडी क्षेत्र सबै जाने यहाँको मान्छेको रोजगार भनेको तपाईँको विदेश हो त्यसले गर्दा त्यो विदेश रिमिट्यान्सले धरानलाई पालेको छ अब अरू मुलुकभन्दा धरान किन सुन्दर शान्त किन राम्रो भयो भनेर भन्दा विदेशी रिमिट्यान्स विदेशको चाहिँ गुलामी गर्नु परेको अवस्था छ र यो देशको नेताले यो देशको राज्यका तपाईँको संयन्त्रले देशलाई धनी बनाउनु पर्यो अहिले यहाँ किन यस्तो भयो भनेर भन्दाखेरि अब यसमा सोरे आन हर्क साङबाङको मात्रै म गलत देख्दिनँ किनभनेदेखि नगरपालिका उपमहानगरपालिका गरिब छ गर्नु के त चलाउनै पर्यो तर एउटा कुरा के गुनासो भने पार्किङको व्यवस्थापन हुनु पर्यो भन्ने कुराहरू सुनिरहेको हुनाले पार्किङ चाहिँ अब मेयर साहबले सोध्नुहुन्छ होला किनभनेदेखि अब बाइकहरू चोरी होला के होला अब भिजन भएकै मान्छे हो अब सोच्दै हुनुहुन्छ होला अनि कोशी राजमार्गमा शुल्क उठाउनु मिल्छ त यो गाडीहरूको होइन यो देशमा नियमै के छ त अब माथिल्लो तपाईँको केन्द्रीय स्तरकोले त जेपाते गरेको छ होइन त्यस्तो लुतुर्काले केही पारा भएको छैन अब यो भन्नु स्थानीय सरकारको यो एउटा संयन्त्रले यो काम गर्नु पर्यो अब दुःख पायो भने के गर्नु अब सुख पाउनेले तपाईँको सिरकोट छ दुःख पाउनेले मान्द्रोड छ भनेर भनेदेखि तपाईँको घुमाइदै नागबेली जस्तो सिधा भन्नु न क्या जस्तै धरान उपमहानगरपालिकाले अहिले धरान सुनसरीको धरानमा कोशी राजमार्ग हाइवेमा ट्याक्स उठाइरहेको छ शुल्क उठाइरहेको छ है बाइकको शुल्क उठाएको छ बाइक पार्किङ छैन तर त्यो चाहिँ के हो यो गैर कानुनी भन्छ तपाईँहरू उल्टो सिधा कुरा गर्नुहुन्छ नियमकै कुरा भन्नु न नियमकै कुरा गर्ने हो भने त हाइवेमा पार्किङै गर्नु पाइँदैन अनि पार्किङ कहाँ पार्किङ गरेको छ त शुल्क त होइन पार्किङ गर्नु पाइँदैन त्यसले गर्दाखेरि अब यो त कस्तो छ भने पार्किङ गर्नु भएन शुल्क उठाउनु हाइवेमा त्यो हिसाबले हो भने तर काम चलाउनुको लागि के गर्ने त
पार्किङ पनि गर्ने अलिअलि सुट तिर्ने भन्ने बुझाइ होला भनेपछि तपाईँको पनि भनाइ चाहिँ शुल्क उठाउनुपर्छ भन्ने हो होइन शुल्क चाहिँ अब दुःख पाएको हुनाले अब नगर उपमहानगरी नगरपालिका गरिब हुनाले शुल्क उठाएको होला केही विकास गरौँ भनेर अनि यो शुल्क 10 रुपियाँ उठाएर नगरपालिका धनी हुन्छ तपाईँ पनि एकचोटि केन्द्रमा चुनाव लडेको होइन हजुर तपाईँहरूको भिजन त यस्तो लुत्रगाने छन् कसरी केन्द्रमा चुनाव जितिन्छ त सर कस्तो अब के गर्नु त अब यहाँ त पहिला भिजन खोइ भिजन नगरपालिका राष्ट्रिय लेभलको नेताको भिजन खोइ त सर होइन देश बनाउने सुकुम्बासीलाई निमित्यान्न पार्ने अनि त्यहाँदेखि तपाईँको उद्योग धन्दा कल कारखाना खोज्ने त्यो भएन भने त्यो तपाईँको भिजन अनि त्यही हो किनभने जबसम्म जनता धनी हुँदैन हामीले राजनीति नेताले राजनीति गर्ने भनेको आफ्नो तपाईँको धनी बन्नको लागि होइन जनतालाई देशलाई धनी बनाउने हो त्यसले गर्दाखेरि पहिला त विकास गर्नु पऱ्यो आत्मनिर्भर कल कारखाना खोल्ने फ्याक्ट्री खोल्ने अनि त्यसलाई रोजगार विदेश जानबाट रोक्नुपर्छ अब यो ज्ञानेन्द्र साई जस्ता मान्छे प्रवक्ता भएको पार्टीको अशोक अधिकारी राईले मैले धेरै सोधिनँ कि हजुर यता हाम्रो राजेश खिम्दुङसँगै सोध्न चाहे तपाईँ अहिले विकास भएन करप्सन भयो भ्रष्टाचार हो भनेर एकदम सडकतिर कराउँदै हुनुहुन्छ यो वाला पनि गर्दै हुनुहुन्छ तपाईँले पहिले पार्टी दर्ता गरेर तपाईँ नियमित के अरे तपाईँ एउटा सिस्टममा नियमअनुसार कहिले आउने भन्ने कुरा छ क्या जनताको छिटै हुन्छ धेरै हामी समय लिँदैनौँ यही एक वर्षभित्रमा हामी पार्टी दर्ता गर्ने पार्टी हामी बनाइसक्छौँ अनि भनेपछि फेरि तपाईँ पनि यसो झोले कार्यकर्ताहरू घुमाउने होला झोले कार्यकर्ता होइन अब हामी चाहिँ नेता कार्यकर्ताको भविष्यलाई ध्यान राख्दै हामी चाहिँ कार्य गरेर अगाडि बढ्छौँ अब नेपाली जनताले कसरी पत्याउने क्या नेताहरूलाई भनेको यसो हो जनताले पत्याएनन् भने दुःख पाउँछ आज राम्रो इमान्दार व्यक्तिलाई नपत्याएकै कारण यो देश आज विश्वको सबैभन्दा गरिब राष्ट्र आज आधा पेट खाएर बस्नु परेको छ आज बेरोजगार भएर बस्नु परेको छ आज तपाईँहरूको भिजन के तपाईँहरूको पार्टी खोलेर तपाईँहरूको अगाडि बढ्ने भिजन के कार्यक्रम होला योजना होला के छ त बताइदिनु त अब हामीलाई सुशासन चाहिन्छ होइन हामीलाई रोजगार चाहिन्छ त्यसको लागि देशमा उद्योग धन्दा कल कारखानाहरू खोल्नु पऱ्यो खानीहरू खोल्नु पऱ्यो भ्रष्टाचारको अन्त गर्नु पऱ्यो होइन त्यो चाहिँ नारा मात्रै बोलीले खोल्ने कि व्यवहारले त्यो त व्यवहारमा हुन्छ नारा त एमाले काङ्ग्रेस माओवादीले गर्छ होइन जनतालाई उल्लु बनाउँछन् ढाँट्छन् होइन रात प्रकारले पनि गर त्यो सबैभन्दा इमान्दारी त हो के हामीमा इमान्दारी त छ नैतिकवाद छ उनीहरूमा छैन समस्या त्यहाँ हो भन्नु त सर सबैले हामी राम्रो अरू सबै खराब भनेर भन्छन् तर अब अहिलेसम्म नेपाली जनता यस्तो चोर शासकहरूले पुरा धमिलो बनाइदियो क्या समाजै बिगारे क्या नेपाली जनताले विश्वासै गर्छ नेपाली जनताहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूलाई चाहिँ मासु भात खुवाइदिँदो रहेछ मासु भात खुवाइदिएपछि उनीहरू सत्य उनीहरू राम्रो अनि अरू राम्रो मान्छेहरू सही र सत्य कुरा गर्यो भने कहिले नपत्याउने क्या ए कस्ता कस्ताले त गरेनन् यस्ताले गर्छन् है त्यो खालको भावना दिमागमा पर्छ तर उसले चाहिँ यिनीहरूले गरेन यो पार्टीलाई चाहिँ सबक सिकाउँ भनेर उसको दिमागमा कहिले आउँदैन क्या अनि त्यो कारणले गर्दाखेरि दुःख पाएको हो यी अपराधी शासकहरूले यो देशलाई बिगारे समाज बिगारे खत्तमै गरे भनौँ धरानको कुरा गरौँ धरानमा अहिले तपाईँहरूको वार्डतिर तपाईँहरूको टोलतिर के छ अब खानेपानीको अवस्था राम्रै छ अहिले हाम्रो धरानको मेयरसँग डराएर चाहिँ राम्रै छ भन्नुभएको हो कि होइन होइन किन डराउनु होइन ठाउँ ठाउँमा कति समस्याहरू पनि छन् होइन अब खानेपानी चाहिँ साँच्चीकै आएको छ अहिले मेरो टोलमा त राम्रो आइरहेछ होइन जस्तो हाम्रो अलिकति के छ खानेपानी अहिले अलिकति पहिलाभन्दा घटेको छ त्यसले गर्दाखेरि तर अब राम्रै आउँछ भन्ने अझै आशामा छ किनभने नालाहरू बिग्रेको थियो भन्ने मैले हाम्रो खानेपानीको इन्चार्ज देवेन्द्र लिम्बूलाई फोन गरेको थिएँ अघि बिहान अनि तपाईँले चाहिँ यो ठाउँमा गणतन्त्र बस्ती अनि बद्रीनाथ मार्गमा पानी अलिकति बढी पठाइदिनु पऱ्यो के भयो भनेर भन्दा नाला बिग्रेको छ सर म चाहिँ काठमाडौँ छु
र भोलिदेखि म फोन गरिदिइहाल्छु भन्नुभएको छ, अहिले ठिकै छ, आशा गरौँ। समय र सम्मान तपाईँको धन्यवाद। हस्, यहाँहरूलाई धन्यवाद। अलिकति म थोरै प्रश्न राख्न चाहन्छु हजुरलाई, जस्तो हाम्रो लाङ्गाले चोक तिनकुनेमा अहिले पानी भनेको एकदम छैन, छैनै जस्तो भनौँ है, जस्तो अहिले त यस्तो छ भनेपछि चैत वैशाखमा के होला सर? पहिले देखेरै आएको होइन, के हुन्छ अब त्यति बेलै थाहा हुन्छ होइन, कति अब 50-60 पानीको ट्याङ्करहरू लगाउने हो, अब के हुने त्यति बेलै थाहा हुन्छ। के सर, आज यो पार्किङ शुल्क तिर्नुभयो, कतिचोटि तिरिसक्नुभयो? पार्किङ शुल्क म चाहिँ अहिलेसम्म परेको छैन, तर सुन्नमा आएसम्म र सामाजिक सञ्जालमा हेरे अनुसार चाहिँ मोटरसाइकल पार्किङ गरेको 10 रुपियाँ भनेर लिएको प्रमाणहरू आइसकेका छन् सामाजिक सञ्जालमा। यो चाहिँ अब स्थानीय सरकारले लगाएको कर भन्ने कुरो बुझिएको छ। अब स्थानीय सरकारले कर लगाउँदा केही सीमित व्यक्तिहरूको मनमानी तरिकाले लगाएको हो या नेपालको संविधान अनुसारका नियम कानुन कुन कुन धारा कुन कुन उपदफाहरू प्रयोग गरेर लगाएको हो, त्यो चिजहरू केही आएको छैन। अब हामी सर्वसाधारणले सुन्नमा आए अनुसार त हाइवेमा स्थानीय सरकारले कर लिन पाउँदैन भन्ने हाम्रो बुझाइ हो। अब अहिले चाहिँ जहीँ तहीँ कर लिइराखेको छ, हुन त चार चक्के साधनहरूमा धेरै पहिलेदेखि नै लिइरहेको हो, तर ती चार चक्केहरूमा लिँदाखेरि पनि एउटा स्ट्यान्ड तोकेर सीमित एरिया तोकेर लगाइएको हो, यहाँको कर उठाउनलाई ठेक्का लगाइएको थियो धरानुपा महानगरपालिकाले। तर के त भन्दा ती कर उठाउने भाइहरूले चाहिँ मोटरसाइकल लिएर गाडी खेदी खेदी कर उठाइरहेको अवस्था छ, कुनै बाहिरदेखि आएको नयाँ गाडीहरूले बाइक स्लो भेटेर बाटो सोध्नलाई उनीहरूले भाइ यहाँ फलानु ठाउँ जाने बाटो कता हो के हो भने पहिले 50 रुपियाँ अनिखेर मात्रै उसले बाटो बताइरहेको अवस्था हामीहरूले भेटेका छौँ। अब यही तरिकाले कर लिने हो भने धरान उपमहानगरपालिकाले मोटरसाइकलबाट लिएको करले नै विकास गर्ने हो कि या के गर्छ, यो अब हेर्दै जाउँ। 10 रुपियाँले हाम्रो बुझाइमा त के हो भनेदेखि बाह्य पर्यटकहरूलाई बाहिरदेखि आउने पर्यटकहरूलाई यहाँ भरपूर सेवा सुविधाहरू उपलब्ध गराएर पर्यटनको विकास गर्नुको विकल्प धरान उपमहानगरपालिकामा छैन भन्ने बुझाइ छ। यसरी ठाउँ ठाउँमै गाडी रोकेर मोटरसाइकल रोकेर मोटरसाइकलले खेदेर कर उठाउँदै जाने हो भनेदेखि पर्यटक यहाँ आउँछन् आउँदैनन् यो धरान उपमहानगरपालिकाले सोच्ने विषय हो। होइन, 10 रुपियाँले पनि अब के हुन्छ र काठमाडौँमा 150 लिएको छ, यहाँको 10 रुपियाँ उठाउने भन्ने नै रहेछ होइन, अब त्यो पनि कुरो आइरहेछ, अब काठमाडौँमा लिन्छ पोखरामा लिन्छ धरानमा किन नलिने भन्ने पनि कुरो आइरहेछ नि त। होइन, अब काठमाडौँलाई काठमाडौँसँग धरानलाई जान्ने हो भनेदेखि त हाम्रो भन्नु केही छैन, धरानको बजार त्यसै पनि सुकिसकेको अवस्था छ। धरानमा मैले योभन्दा पहिले नै एउटा सामाजिक सञ्जालमै भनेको थिएँ, छट पछाडि धरानका सटरहरू धमाधम खाली हुँदै जान्छन् है भनेको थिएँ। आज हेर्दै जानुहोस् भानुचोकदेखि छाताचोकको मेन बजारमा, भानुचोकदेखि छाताचोकसम्ममा कतिवटा सटरहरू खाली भइसके, छाताचोकदेखि दूरसञ्चारसम्म त अधिकांश सटरहरू खाली भइसके, बजारको यो अवस्था छ। अब कोही स्थानीय उपभोक्ताहरू केही सामान किनमेल गर्न आउँदाखेरि पनि कर यसरी लिन थालेपछि ती उपभोक्ताहरू पनि धरान भएर जानको विकल्प छैन, त्यसै धरानमा मुगो भनेर मान्छेहरूले आरोप लगाइरहेको अवस्था छ। अब यो पार्किङ शुल्कले गर्दाखेरि त झन् यहाँका उपभोक्ताहरू बाहिर भाग्छन्, अब धरानलाई काठमाडौँ र पोखरैसँग दाँत्ने हो भनेदेखि त यहाँका सायद उद्योगी व्यवसायी अथवा सर्वसाधारणले भन्ने केही नै छैन। ठिक छ, काठमाडौँको सेवा सुविधा, पोखराको सेवा सुविधा, पर्यटन, काठमाडौँको व्यापार, पोखराको व्यापार धरानमा स्थानीय सरकारले उपलब्ध गराउन सक्नु पर्यो नि त। होइन, के यो खालि के कुरो आउँछ भने धरान बजारमा चाहिँ सबै अब यो व्यापार व्यवसाय नै छैन,
यो चाहिँ उपमहानगरपालिकाको दोष जस्तो गरेर एक किसिम थुप्री पनि राखेको अवस्था छ क्या। खासमा भएको चाहिँ रियल चाहिँ के हो? धरन उपमहानगरपालिकाको मात्रै दोष नभनौँ, यहाँ धेरैतिरको चाँजो पाँजो मिलेर आएको छ। अब धरन एउटा के भयो भने स्थानीय बजार भयो। पहिले धरन पहाडी क्षेत्रको बजार थियो। यो धरन बजारले सायद पूर्वी पहाडी जिल्लाहरू मात्रै नभएर तराईका जिल्लाहरू पनि व्यापार व्यवसायको केन्द्रबिन्दु थियो। पछिल्लो समय आएर यातायातका साधनहरू अहिले हरेक जिल्ला जिल्ला सदरमुकाम मात्रै नभएर गाउँ गाउँ घर घर पुगे। ती पुगेका साधनहरूलाई हामीहरूले किन लगिस् के गरिस् भन्ने भन्दा पनि हामीहरूले के बुझ्नु पर्यो भने अब हामी धरनमा कसरी विकास गर्न सक्छौँ त। जस्तै धरनदेखि धनकुटाको दूरी कति छ, धरनदेखि हिलेको दूरी कति छ, यसलाई घटाउन हामी के गर्न सक्छौँ त। यसको लागि सङ्घीय सरकारले सुरुङ मार्गको भिजन पनि त ल्याएको थियो नि त। यहाँदेखि सुरुङ मार्ग बनाउने, मूलघाटको लागि सुरुङ मार्ग बनाउने हो भनेदेखि सवा घन्टाको बाटो, पाँच सात मिनटको बाटो पनि त हुन जान्छ नि। यो हिसाबले धरन बजार फेरि पुनः विकास हुनसक्छ। यसरी हामीहरूले विकल्पहरू खोज्नुपर्छ। करै लगाउनु सायद धरनको विकास हो भन्ने मेरो चाहिँ बुझाइ छैन, र म जस्ता आम उपभोक्ता सर्वसाधारणको बुझाइ होइन भन्ने मेरो बुझाइ छ। हामीहरूले जस्तै के सोचिएको थियो भनेदेखि कोसीमा पुल बनो, चतरा घाटमा पुल बनो, अब रामपुर भागलपुर उता हुँदै बेलटार गाईघाटको व्यापार धरनबाट हुन्छ भन्ने सोचेको थियो। त्यो व्यापार धरनबाट पहिले बरु थियो, अहिले सुन्नेमा झर हो। त्यस्तै यता केराबारी लेटाङतिरको व्यापार हुन्छ भन्ने थियो, अहिले धरन उपमहानगरपालिकाकै छ नम्बर, पाँच नम्बर, चार नम्बरको उपभोक्ता धरनमा आउँदैन, उनीहरू सरासरी हिँडेरी जान्छ। अब उनीहरूलाई धरनमा ल्याउने विकल्प चाहिँ धरन उपमहानगरपालिका खोज्नु पर्यो, त्यो चाहिँ धरनको विकास हुन्छ जस्तो हाम्रो बुझाइ छ। जस्तो अहिले पानीको समस्या के छ, कस्तो छ, तपाईँहरूले के बुझिराख्नु भएको छ, धरनले के बुझ्छ? पानीको समस्या अब सामाजिक सञ्जालमा त पानी प्रशस्ती छ, सबै देश विदेशले पानी पानीको अभाव रहेन भन्ने छ। अब चाहिँ के भन्छ, गाई भैँसी पालन मात्र होइन, यहाँ माछा पालन गर्दा पनि हुन्छ, र धरनमा चाहिँ चैत वैशाखमा एकदम स्विमिङ गर्दा पनि हुन्छ भन्ने बुझाइ छ सामाजिक सञ्जालमा। तर अहिले धरनमा के छ भनेदेखि दिन बिराएर पानी आउन थाल्यो, जबकि मङ्सिर महिनामा भने यो पानीले चैत वैशाख फागुन चैत वैशाखमा के हालत हुन्छ त्यो यहाँका आम उपभोक्ता स्थानीय सरकारले बुझ्नुपर्ने जरुरी देखिन्छ। त्यसमा यो उपभोक्ताहरू नै नबोलेका हुन्, जस्तो अहिले पानीको समस्या छ चोपो लाउन है अलिक दिन भन्न खोजेको हो कि यहाँ बोलेरै फाइदा के छ? सर्वसाधारणको बोली सुनिदिने कसले? यहाँ कोही पानीको विरुद्धमा बोल्यो भनेदेखि त यहाँ नारा जुलुस सुरु भइहाल्छ, यहाँ विभिन्न आरोपहरू आउन थालिहाल्छन्। अहिले एकछिनमा सायद यो भिडियो हेरेर पनि सायद मलाई पनि कतिले झोले भन्लान्, त्यसले गर्दा झोले बन्न कोही पनि चाहँदैनन्। यहाँ भएको त्यति नै हो, सबै तुई चुप मै चुप आफै चुप, आफ्नो समस्या कसरी हुन्छ आफू समाधान गर, यहाँ अरूको भर नपर, पानी किनेर खा। अब तपाईँ आफै भन्नुहोस्, अहिले मङ्सिरमै दिन बिराएर पानी आइरहेको छ भने भोलि फागुन चैतमा के हुन्छ होला? योभन्दा अगाडि त हामीहरूले माघदेखि मात्रै दिन बिराएर पानी खाएको हो नि त, तर अहिले मङ्सिरकै दिनमा दिन बिराएर पानी आउन थालो भने पानी खोइ कहाँ छ? पानी सामाजिक सञ्जालभन्दा अन्त त पानी छ जस्तो लाग्दैन। भनेपछि सामाजिक सञ्जालकै डरले जनताहरू चुइक बोल्न सकेन। सबैभन्दा अहिले यो सामाजिक सञ्जाल नि जनताहरूको लागि चाहिँ काउचो भइसकेको छ। बोल्यो कि पोल्यो, बोल्यो कि पोल्यो। अब एकछिनमा हेर्नुहोस्, यहाँ भनिहाले झोले मात्रै आए त हुन्थ्यो, सायद श्रद्धाञ्जलीका शब्दहरू पनि लेखिन्छन् होला। त्यो कारणले जनता नबोलेका छन्, कोही बोल्दैन, जनताले भित्रभित्र उकुस मुकुस पारेर राखिदिइरहेको छ। मुकुस छन् यो, कहिले निकाल्छन् त यो जनताले? अब यो जनताले मुकुस कहिले निकाल्छ? अब जनताले त आउने चुनावमा नि निकाल्ने हुन्। अहिले अब यो बिचमा जनताले केही गर्न सक्दैनन् होइन, अब चुनावमा पनि उयो फेरि आउने जोगी पनि कानै चिरेको आउँछ, म गर्छु भनेर आउने हो, आएपछि उही हो। अब जस्तै पहिले दलीय राजनीतिक दलहरूको शासन सत्ताहरू हुँदाखेरि जुन जुन योजनाहरू थिए, जुन जुन भिजनहरू थिए,
व्यक्ति सब अहिले हाती राखेर नयाँ मेयर साहब नयाँ नेतृत्वहरूले चाहिँ नयाँ नयाँ भिजन लिएर काम गरिराख्नु भएको छ। अब आउने नेतृत्वले फेरि हाम्रा मेयर साहबले ल्याएका कोकाका पानीका पाइप यता सर्दु खर्दुका पानीका पाइप फेरि सबै काट्नुहुन्छ होला आउनेले, अनि काटेर फेरि उहाँले अर्को ल्याउनुहुन्छ। यस्तै गरेर जनता झुलाउने हो, जनता नचाउने हो, जनतै बजाउने हो, जनतै फटाउने हो, जनतैको भोटले आफूले राज्य सत्ता गर्ने हो। धरानको विकास कहिल्यै भएन, धरानको विकास हुँदैन। यहाँ केन्द्र लेभलमा पहुँच राख्ने अहिलेसम्म नेता देखिएकै छैन, अहिलेसम्म छैन छैन। केन्द्रीय नेतृत्वमा केन्द्रीय लेभलमा पहुँच राख्ने, आफ्नो भिजन प्रस्तुत गर्ने, आफ्नो पैसा झार्ने, बजेट गरेर बजेट ल्याउने नेता अहिलेसम्म देखिएको छैन। तपाईँको नाम पनि भनिदिनु हजुर। म सीताराम आचार्य, धरान सोह्र। हवस् ल, धन्यवाद तपाईँ, धन्यवाद। यो विशेष त अब यो ट्राफिकको व्यवस्थापन नै पूर्ण रूपमा हुन नसकिरहेको अवस्थामा यो धरान उपमहानगरपालिकामा ट्राफिकको व्यवस्थापन नै राम्रो छैन। ल थालिङ्ग पारा हेर्नु न, यसरी कुद्ने एकतिर कुदिरहेछ, हिँड्ने आई हिँडिरहेछ, यस्तो अहिले सवारी पनि बढेर निकै भएको छ। तर अब यसरी पार्किङका नाममा चाहिँ सुल लिँदाखेरि जनताहरूले त्यो किसिमले विरोध गरिरहेको अवस्था छ। यो एकतर्फी रूपमा यसरी सवारी सञ्चालन हुने ठाउँ हो यो चाहिँ। भानु चोकदेखि अलिक मासतिरको यो सडक हो र यो ठाउँमा चाहिँ पार्किङ शुल्क उठाउन थालिएको छ। यस धरान उपमहानगरपालिकाले चाहिँ अहिले निर्णय पनि नभइकन यसरी कर उठाउन थालिसकेको छ र यहाँको कतिपय स्थानीयले विरोध समेत गरिरहेका छन्। अहिले यो पार्किङ शुल्कको नाममा चाहिँ यो रोडमा चाहिँ विशेष त कोशी राजमार्गमा यसरी शुल्क पार्किङ शुल्क भनेर 15-20 युवा पुस्ताहरू खटाइएको छ र यो चाहिँ ठेक्का लगाएर चाहिँ यो काम अहिले भइरहेको छ। यो कार्यपालिकाबाट सबै मिलेर चाहिँ यसलाई चाहिँ भन्ने कुरो थियो, पारित गर्ने भन्ने, पास गर्ने भन्ने कुरो थियो, तर त्यो नभइकन त्योभन्दा अगाडि नै सुरुवातदेखि नै एक छत्र ढङ्गले चाहिँ यसरी पार्किङ शुल्क उठाउन थालिएको छ। यसको विरोधका स्वरहरू सामाजिक सञ्जालमा छ्यासछ्याति आउन थालिसकेको छ। यो चाहिँ भानुचोक एरिया भन्छ, यसलाई चाहिँ यो धरानको मुख्य बजार क्षेत्र। यो काठमाडौँ जाने बस यो चाहिँ धरानको देशी लाइन क्षेत्र हो। देशी लाइन क्षेत्र मा पनि यसरी सवारीहरू रोकिएका छन् र यो क्षेत्रमा पनि पार्किङ शुल्क लिइएको पाइएको छ। सर्वसाधारणको लागि विशेष त बेलुका पख चाहिँ यसरी लाग्ने गर्दछ। धरानमा मेल यो बजार चाहिँ बेलुका पख चाहिँ यस्तो हुन्छ। धरान सब्जी मन्डी जाने बाटो हो यो चाहिँ, विशेष त अब सब्जी किनमेलको लागि धरान सब्जी मन्डी